माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 23औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सभामा टेबल गर्न समय दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 227 मा गाउँसभा र नगरसभाको सञ्चालन बैठकको कार्यविधि समिति गठन सदस्यको पद रिक्त हुने अवस्था गाउँसभा र नगरसभाका सदस्यहरूले पाउने सुविधा प्रदेश कानुन बमोजिम हुने व्यवस्था रहेकोमा सोही बमोजिम कर्णाली प्रदेश सभाले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 लाई नेपालको संविधान अनुकूल बनाई स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 6 बमोजिम कर्णाली प्रदेश विनियोजन विधेयक 2077 माथि छलफलको लागि पूर्व निर्धारित कार्यतालिका परिवर्तन गरी 20 गतेदेखि 23 गतेसम्म निम्नानुसारको कार्यतालिका निर्धारण गरेको छु। असार 20 गते कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको प्रदेश सभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय। असार 21 गते भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय। असार 22 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश लोक सेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, कर्णाली प्रदेश योजना आयोग। असार 23 गते भौतिक पूर्वाधार विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयका शीर्षकहरूमा दफावार छलफलका लागि दिन निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रत्येक मन्त्रालयगत र निकायगत छलफल सकिएपछि सम्बन्धित मन्त्रीले छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 7 बमोजिम कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको प्रदेश सभा सचिवालय, आन्तरिक मामला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय श्री जीवनबहादुर शाही। माननीय श्री जीवनबहादुर शाही। माननीय श्री जीवनबहादुर शाही। अब यसपछि माननीय श्री चन्द्रबहादुर शाही। के हो माननीय सदस्य?
यो प्रमुख प्रतिपक्ष यहाँ नआएको के कारण हो सभामुख महोदय, यो अलिकति यो के अरे सभालाई पनि जानकार भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने यहाँ अलिकति हामीमाथि त्यस्तो जिज्ञासा छ सभामुख महोदय। केही जानकारी छ माननीय सदस्यलाई? नआउनुको कारण केही जानकारी छ माननीय सदस्य? जानकारी भए त यहाँ सभालाई सोध्नुपर्ने पनि त ऊ थिएन सभामुख महोदय, किन नआउनुभएको त्यसकारण सोधिरहेको सभामुख महोदय। आधा केही जानकारी नदिएको हुनाले त्यसै भन्न सकिएन। के छ माननीय सदस्यको केही सुझाव छ यस विषयमा? सकभर सबै अब प्रमुख प्रतिपक्षदल सबै हुनुपर्छ। यो यस्तो छलफलको विषयमा हामीले सबैले भाग लिनुपर्छ होइन। आधा हुनु आधा नहुनु र यसमा अलिकति त्यति चाहिँ राम्रो हुँदैन सभामुख महोदय। ठिक छ माननीय सदस्य, आसन ग्रहण गरौँ। धन्यवाद सभामुख महोदय। यो के अरे जानकारी नपाउँदै बस्नुपर्ने भने ठिकै छ नि। धन्यवाद। अगाडि बढौँ मान्य सदस्य। सभामुख महोदय, विभिन्न उताप चढावका बावजुद हामी विनियोजन विधेयक छलफलको लागि सम्मानित सदनमा उपस्थित भएका छौँ। आज सामाजिक विकास, आन्तरिक मामिला तथा कानुन प्रदेश सभा सचिवालयको विधेयकमाथि हामी छलफलमा जुटिरहेका छौँ। विधेयक असाध्यै मेहनतका साथ, घनीभूतका साथ सम्मानित सदनमा आएको छ र म यो विधेयकको सराहना गर्दछु। सभामुख महोदय, थुप्रै राम्रा पक्षहरू विधेयकमाथि छन्। महामारी, भोकमारी र रोकमारी र रोजगारीसँग जुटेर आएको विधेयकमाथि हामी छलफल गरिरहेका छौँ र यसमा मैले केही सुझाव यहाँ राख्न चाहेको छु। सामाजिक विकास मन्त्रालय अन्तर्गत हामीले हिजोदेखि भन्दै आएको जुन शीर्षक हो, त्यो शीर्षकमा बजेट नदेखिँदाखेरि अलि चित्त दुखेको छ हामी सबै सांसदको। अहिले विद्यालय भवनमा क्वारेन्टाइन बनाएर राखिएको छ। अहिले सञ्चालित विद्यालय भवनहरू न यो सालको बजेट यहाँ छुट्याइएको छ, न अधुरा भवनहरूलाई पुरा गर्ने भनेर यो विधेयकमाथि आएको छ। अब अधुरा भवन, हामीले विद्यालय भवनलाई क्वारेन्टाइन बनाइसकेपछि काम गर्ने मान्छे त्यो नजिक पनि जान सकेन र बाहिरी वातावरणले गर्दाखेरि पनि काम समयमा सम्पन्न हुन सकेन। त्यसो भएकोले
यसको लागि अब त्यो अधुरा भवन गत अबको त्यो बजेट कहाँ जाने कहाँ राख्ने त्यो अहिलेसम्म पनि केही प्रश्न भएको छैन सभामुख महोदय। अर्को, जहाँ जनता त्यही कर्णाली सरकार, जहाँ जनता उपस्थित हुन्छ त्यही कर्णाली सरकार उपस्थित भएर सेवा गर्छ भन्ने एउटा स्लोगन यहाँ राखिएको छ र असाध्यै राम्रो। जनतासँग कर्णाली सरकार जोडिनु धेरै राम्रो हो। हामी त्यो ठाउँमा उपस्थित भएर जहाँ पर्यटन अब हुन्छन्, जहाँ यार्चे गुम्बा सङ्कलनको अब फाटाहरू छन्, त्यहाँ उपस्थित भएर हामीले शिविर चलाउने भनेर यहाँ उल्लेख गरिएको छ। त त्यो ठाउँमा पर्यटन अर्थात् यार्चेगम्बा सङ्कलन गर्ने फाटाहरूमा भन्दा पनि बढी एकै ठाउँमा बस्ने गाई भैँसी गोठालाहरू, भेडी गोठालाहरू, चौरी गोठालाहरू 3 महिना 4 महिना समय लगाएर एक ठाउँमा केन्द्रित हुन्छन्। तर यार्चागम्बा सङ्कलन गर्ने मान्छेहरू आज यो फाँटमा हुन्छन्, भोलि त्यो फाँटमा हुन्छन्। पर्यटकहरू आज यो ठाउँमा हुन्छन्, पर्सि त्यो ठाउँमा हुन्छन्। त्यो अलिकता शीर्षक मिलेन। यदि त्यो मिल्छ भने त्यो गाई गोठाला र भैँसी गोठाला, चौरी गोठालाका फाटाहरूमा पनि हामीले शिविर सञ्चालन गर्ने भनेर राख्दा उपयुक्त हुन्छ भनेर मैले सुझाव राख्न चाहेँ। अर्को, अनि यो सामाजिक विकास मन्त्रालय अन्तर्गत यो जनजाति महिलाहरूको लागि परम्परागत शिव विकासको लागि तालिम दिने अनि शिव सिकाउने भनेको रहेछ। यस्ता यी कार्यक्रम सम्बन्धित मन्त्रालय, यो उद्योग मन्त्रालय अन्तर्गत पर्ने भएकोले यो यस्ता तालिमहरू, उद्योगसँग जोडिएका कुराहरू उद्योग मन्त्रालयबाट राखिदिएको भए राम्रो हुन्थ्यो भन्ने मैले सुझाव राख्न चाहेँ। अर्को, सामाजिक विकास मन्त्रालयकै यो 1 लाखका, 2 लाखका, 3 लाखका, 50,000 का पनि धेरै अब यहाँ साना साना कार्यक्रमहरू आएका छन्। हामीले हिजो नीतिमा अब बजेट वक्तव्यमा हामीले यस्ता तालिम गोष्ठीहरू अनि नगर्ने, हामीले चालु बजेटलाई घटाएर पुँजीगत बजेटमा बढाउने भनेर हामीले यहाँ भन्यौँ। तर अहिले पनि यस्ता ससाना कार्यक्रम चालुमै देखिएका छन्, जसले गर्दा अफिसको कार्यक्रम देखिन्छ तर प्रतिफल त्यो 0 हुन्छ। कार्यक्रम सम्पन्न हुन्छ साल त मसान्त लाग्दाखेरि, तर प्रतिफल 0 हुने भएकोले यो ससाना कार्यक्रम भन्दा पनि अलि देखिने खाले कार्यक्रम राख्दाखेरि राम्रो हुन सक्छ भन्ने मलाई लागेको छ। अर्को, अनि त्यसपछि जो अहिले हामीले कर्णालीका विभिन्न दूरदराजमा रहेका महिलाहरूलाई डेलिभरी हुन नसकेर हामीले हेलिकप्टर उद्धार गरेर ल्याइरहेका छौँ। तर हेलिकप्टर उद्धार गरेर ल्याउँदाखेरि जनतालाई सुविधा भएको छ, तर यो कति दिनसम्म हामीले ठेक्न सक्छौँ, कति दिनसम्म यो हामीले जिम्मेवारी लिन सक्छौँ? यसको लागि अहिलेको बजेटमा बर्थिक सेन्टरलाई व्यवस्थित गर्ने, बर्थिक सेन्टरहरू नयाँ सञ्चालन गर्ने भनेर बजेट मौन देखिन्छ। विनियोजन शीर्षकहरूमा कतै पनि बर्थिक सेन्टरको कुराहरू उल्लेख गरेको पाइँदैन, विनियोजन भएको पाइँदैन। त त्यो भएकोले भएका बर्थिक सेन्टरहरू व्यवस्थित गर्ने अनि नयाँ बर्थिक सेन्टरहरू हामीले सञ्चालन गर्ने कुरा गऱ्यौँ भने हामीले हेलिकप्टरको महँगो भाडाबाट हामी बच्न सक्छौँ, कर्णाली सरकार बच्न सक्छ। सँगसँगै अहिले हामीले लोकप्रिय भएको यो स्वास्थ्य इकाइ, हामीले त्यो स्वास्थ्य इकाइलाई अलिकता व्यवस्थित गऱ्यौँ, अलिकता क्रियाशील गरायौँ, त्यसलाई अलि गुणस्तरीय बनायौँ भने
त्यो दूरदराजमा मात्र होइनन्, हामीले अहिले शिविरका कुरा गरिरहेका छौँ। त्यो भोलि या भेडी गोडो, गाई गोडो या पर्यटन क्षेत्र होस्, कुनै पनि ठाउँमा हामीले सम्बन्धित ठाउँको स्वास्थ्य इकाइलाई त्यो ठाउँको जिम्मेवारी दिएर स्वास्थ्यका सेवा सुविधाहरू हामी अगाडि बढाउन सक्छौँ। त्यसो भएकोले अहिले स्वास्थ्य इकाइ र यो बर्थिक सेन्टरमा एकदमै बजेट न्यून मात्रै होइन कि त्यो कतै पनि देखिँदैन। यतातिर गएको भए राम्रो हुन्थ्यो। अझै पनि हामीले बर्थिक सेन्टर र स्वास्थ्य इकाइमा ध्यान दियौँ भने प्रत्यक्ष जनताले रोजगारी पाउन सक्छ भन्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको प्रदेश सभा सचिवालय, आन्तरिक मामला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। माननीय श्री दिनबन्धु श्रेष्ठ। माननीय श्री दिनबन्धु श्रेष्ठ। माननीय श्री दिनबन्धु श्रेष्ठ। माननीय श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय, आज विनियोजन विधेयक र विनियोजन बजेटको विषयमा छलफलमा सहभागी भएको छु र सर्वप्रथम म यो बजेट आज सामाजिक विकास मन्त्रालय र आन्तरिक मामला तथा कानुन मन्त्रालय र प्रदेश सचिवालयको बजेटमा छलफलमा सहभागी भएको छु र बजेट वास्तवमै सामाजिक विकास मन्त्रालयले जुन किसिमको बजेटलाई प्रस्तुत गरेको छ र धेरै चालु खर्चहरू घटायौँ भन्ने छ, पुँजीगत बढायौँ भन्ने छ। मलाई लाग्छ पुँजीगत घटेको छ, चालु बढेको छ। पुँजीगत मध्ये पनि वास्तवमै सामाजिक विकास मन्त्रालयले देखिने काम स्कुलहरूमा कमसे कम एउटा निर्वाचन क्षेत्रमा 3-4 वटा विद्यालय बनाउँदा अलि प्रगति भएको देखिन्थ्यो। अब यो आर्थिक वर्षमा त त्यो प्रगति पनि देखिने स्थिति भएन। 2टा विद्यालय, पहिला जस्तै क्याम्पस र जाने प्राविधिक शिक्षालय थियो, अहिले त्यसो अवस्था छैन। र त्यसमध्ये पनि अझ दैलेखमा त यो सरकारको हेर्ने दृष्टिकोण अरू सो सरहकै छ भन्न त सामाजिक विकास मन्त्रीजीले भन्नुभएको छ, भुलवश भयो, म त्यसलाई सच्याउँछु भन्नुभएको छ। दैलेखलाई 4 वटा निर्वाचन क्षेत्र छन् भन्ने कुराको हेक्का यो सरकारलाई छैन। कर्णाली प्रदेशभित्र सुर्खेत जिल्ला र दैलेख जिल्लामा 4 वटा निर्वाचन क्षेत्र त्यत्तिकै भएको जस्तो महसुस र त्यसको महसुस नै भएको जस्तो मलाई लागेको छैन। मैले हरेक बजेटका शीर्षकमा हेरेँ, कालीकोटको जो अवस्था हो दैलेखको अवस्था त्यही हो।
जुम्लाको अवस्था जे हो त्यो जुम्लाभन्दा पनि अझ दैलेख कमजोर छ बजेट विनियोजनमा। एकमुष्ट रकम भनिन्छ, करिब 1.5-2 करोड रुपियाँ अरू जिल्लामा हालिन्छ, त्यहाँ जाने 1.5 करोड हालिन्छ। शिक्षामा पनि 50-50 लाखका प्रत्येक निर्वाचन क्षेत्रमा 1 कुण्टा भनियो, तर दैलेखमा 2टा मात्रै 1 करोड मात्रै छ। त्यहाँ 2 करोड हुनेमा 1 करोड छ। मैले अघि भने मन्त्रीजीले व्यवस्था गर्छु भन्नुभएको छ, त्यो कहाँबाट व्यवस्था गर्नुहुन्छ मलाई थाहा छैन। त्यस कारणले यसको गणितीय हिसाबले पनि सरकारले बुझ्न पर्ने कुरा हो। कति क्षेत्र पर्छन्, कति जिल्ला छ, जिल्ला र कति क्षेत्र हुन् निर्वाचन क्षेत्र, त्यसको विकास सबै ठाउँको अवस्था एउटै छ। यो सन्तुलित विकासका आधारमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। त्यसो भएको हुनाले गत वर्ष त जनता सडक पर्दा 4वटा क्षेत्रको हिसाबले गयो, अलिअलि बढी परेको थियो। अहिले ती कुराहरू नजाने हो भने अहिले 50,000 जनसङ्ख्या भएको जिल्ला र 3 लाख जनसङ्ख्या भएको जिल्लामा त्यो के सन्तुलन होला? भूगोललाई पनि हामीले ध्यान पुर्याउनु पर्छ, त्यहाँको भूगोललाई पनि आधार मान्न पर्छ र जनसङ्ख्यालाई पनि आधार मान्न पर्छ भन्दा या त त्यो वित्तीय सन्तुलन गर्नका निमित्त त्यसो गर्नुपर्ने थियो, त्यो जवाब पनि आएन। त्यसकारणले यो बजेट विनियोजनमा सन्तुलित रूपले अगाडि बढ्नुपर्ने कुरामा केही असन्तुलनहरू छन्। त्यसकारणले सरकारले यतातिर सचेत हुन र दैलेख जिल्लाप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्नमा आग्रह गर्न चाहन्छु। दैलेख जिल्लाको 4वटा निर्वाचन क्षेत्र र जनसङ्ख्याको आधारमा 3 लाख जनसङ्ख्या छ भन्ने कुराको आधार बनाउन म सरकारलाई अनुरोध गर्न चाहन्छु र त्यसलाई बिर्सिएर अन्यत्र सम्झना गर्ने काम राम्रो होइन भन्ने कुरा पनि सुझाव दिन चाहन्छु। अब अर्को कुरा, स्वास्थ्य क्षेत्रतिर जाँदाखेरि अहिले एउटा निर्वाचन क्षेत्र, एउटा बर्थिङ सेन्टर। अघि पूर्व मान्यजीले भने जस्तै वास्तवमै बर्थिङ सेन्टर अझै हाम्रो तल भन्दा माथिलाई व्यवस्था गरेको भए त्यो हेलिकप्टर उडाउन नपर्ने हुन्थ्यो कि, त्यसलाई त्यो व्यवस्था गर्न सकिन्थ्यो कि, जहाँ दुर्गम छ त्यो दुर्गमलाई प्राथमिकता दिएर त्यस्ता कुराहरूलाई अगाडि बढाएको भए हुन्थ्यो कि। त्यसैले त्यो बर्थिङ सेन्टर अहिले सबै निर्वाचन 24वटा छुट्याउनु भएको छ। यसलाई अलिकति सङ्ख्यात्मक रूपले धेरै बनाउन पाएको भए कमसेकम त्यो वातावरणबाट जनताले दुःख पीडा भोग्नेबाट हामी मुक्त, ती महिला दिदीबहिनीहरूको लाई त्यो पीडाबाट मुक्त हुन सक्थ्यो। र अर्को स्वास्थ्यमा अब अहिले त्यति बढी कुरा गर्नु छैन। मैले त 3 करोड हालेको छु भन्नुभएको छ, 3 करोड देखिएकै छ। दैलेख जिल्ला अस्पताललाई 3 करोडको टेन्डर गर्ने हो भन्नुभएको छ। यसबाट पोहोर साल गर्ने भन्दा पोहोर सालको रकम फ्रिजै भयो, कता कोरोनातिर लगाए भन्नुभएको छ। आउँदो वर्ष अर्को रानातिर कहीँ लाउने हो कि, तर त्यसलाई समयमै त्यो 50 शैय्याको हस्पिटल निर्माणतिर ध्यान स्वास्थ्य मन्त्रालयको जाओस्। र स्वास्थ्य सम्बन्धी मैले हेरेँ, कोभिड-19 भनेर भने छु, त्यो कोभिड-19 को बजेट कता छुट्टिएको छ त्यो मैले याद गर्न सकिनँ, पत्ता लगाउन सकिनँ। करिब 84 करोड रुपियाँ को पत्ता कहाँ थियो? 2 लाख, 3 लाख, 1 लाख, 2 लाख कता हो? त्यो जाने 4 पन्ना भरिएको छ, त्यसैमा हो कि कोभिड-19 का नाममा छुट्याइएको बजेट यो हो भनेर त्यसलाई छुट्टै व्यवस्थापन गर्न पर्ने थियो कि? त्यो मैले अब छोटो समयमा मैले हेर्न सकिनँ कि 84 करोड बजेट त्यो कहाँ छ? र कोभिड-19 कै लागि मात्रै भनिएको छ। त्यो अन्यत्र खर्च गर्नलाई कोभिड-19 को अवस्था जो सहज भइसक्यो, कोभिड-19 बाट लडाईँबाट हामी जितिसक्यौँ भने त्यो अन्यत्र रकमान्तर होला। अन्यथा त्यो बजेट त्यही शीर्षकमा र त्यही ठाउँमा राखेर त्यसको विशेष महामारीलाई कसरी ध्यान पुर्याउन सकिन्छ त्यो ध्यान पुर्याउनु पर्छ। नाम कोभिड-19 भन्ने खर्च जाने के अरे
कुर्सी किन्ने कि फर्निचर किन्ने कि अथवा जाने कुनै टेडिए खाने कि अब त्यतातिर राखेर भएन। कोभिड-19 का नाममा हुने काममा कहाँ टेडिए खान पर्ला, कहाँ जाने सुविधा भत्ता दिन पर्ला, कहाँ औषधि गर्न पर्ला, कहाँ आइसोलेसन बनाउनु पर्ला, कहाँ हस्पिटलको स्तर उन्नति गर्न पर्ला, त्यो कुरा प्रष्ट रूपले खुल्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। अब आन्तरिक मामलामा त अब आन्तरिकमै व्यस्त छ। 4 सालका भवनको पैसा उइक्या 7 करोड भएको छ। अहिले तालिम केन्द्र के भनेर हाल्नु भएको छ। अब त्यहाँ जनताका जाने बजेटै छैन। खै एउटा जाने के अरे डिजिटल भनेर 1 करोडले कति गर्नुहुन्छ थाहा छैन। तर मन्त्रालय 3टा छन्, कानुन मन्त्रालय छ, सञ्चार मन्त्रालय छ र अब आन्तरिक भने त्यो जाने के अरे पुलिस चलाउने मन्त्रालय हो कि के होइन, त्यो मन्त्रालय छ। त्यो पुलिस हाम्रो हात आएको छैन, आउने वातावरण भएको छैन। त्यस कारणले आन्तरिक मन्त्रालयले त्यतातिर अझै व्यवस्थित गर्न, सुशासन कायम गर्न र कसरी कर्णाली प्रदेशको सुरक्षा र सुशासन कायम गर्न सकिन्छ त्यतातिर ध्यान आकर्षित होस् भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद। माननीय श्री ठम्बर बहादुर विष्ट। सभामुख महोदय, हामी अब यो समग्र बजेट पछिको मन्त्रालय वाइज विन्यास भएको बजेटमा छलफल गर्दैछौँ। यसमा अब हामी कहाँ आज छलफल गर्न पर्ने विषयहरू जो 3वटा पुस्तकहरू हामीले पाएका छौँ मन्त्रालयगत हिसाबले। अब यसमा सर्वप्रथम त यो सुरुवात गर्दाखेरि जस्तो यो सामाजिक विकास मन्त्रालयको विषयमा यहाँ अब यो बजेटको विषयलाई टोटलमा हेर्दा एउटा त यसमा के छ भने हामीले अगाडि पनि विशेष गरी यो धेरै कुराहरू यहाँबाट उठायौँ यो बजेटकै सन्दर्भमा, नीतिगत कुराहरूमा अथवा अरू बजेटको चाहिँ जो एकमुष्ट भोल्युम हामी कहाँ आयो त्यसको विषयमा पनि हामीले धेरै कुराहरू यहाँ राख्यौँ। अब यसमा अझै पनि चाहिँ यो जसरी किताबमा खण्डीकरण भएर आएको छ यसमा 2-3टा कुराहरू हामीले राखेका विषयमा यो केन्द्रित भएको देखिँदैन। खास गरी यसमा अहिले जसरी हामीले महामारी, भोकमारी र रोजगारी भनेका छौँ, महामारीको कुरालाई हामीले प्राथमिकता राखेका छौँ भने मैले यही रोस्टमबाट पनि बारम्बार यहाँ मैले सभामुख मार्फत यहाँ संसदमा सम्मानित संसदमा मैले निवेदन गरेको छु धेरैचोटि कि यसलाई अब यो कुराको हाम्रो भेट नहुने भयो सरकार र हाम्रो। किनकि मैले पहिला पनि विगतमा जोड दिएर भनेको के हो भने अलिकति यसलाई चाहिँ मूर्तिकृत गरेर ल्याउँ। पैसा कति के भन्ने आफ्नो ठाउँमा छ, जति छ त्यसलाई अलिकति मूर्तिकृत गरेर ल्याउँ भन्ने मुख्य चाहिँ जोड हो। अब अहिले एकमुष्टमा राखिएको छ, त्यसको पनि चाहिँ तपाईँको हामीले कमसेकम यही बजेटलाई अलिकति मूर्तिकृत गरेर हामी ल्याउन सक्थ्यौँ। जस्तो हामीले भेन्टिलेटर कति किन्ने, अथवा अरू चाहिँ आइसियुहरू हामीले कति किन्ने, अथवा हामीले करारमा चाहिँ यो अरू कर्मचारीहरू हामीले कति राख्ने। जस्तो अहिलेसम्म एउटा मात्रै हामी कहाँ त्यो मेसिन ह्यान्डलिङ गर्ने छ, त्यो पनि बिग्रियो भन्ने, कहिले के भयो भन्ने हामीसँग प्राविधिकहरू छैन। यो प्रदेशभरिमा एकजनाले अपरेट गरिराखेका छ, माइक्रोबायोलोजिस्ट भनिन्छ जसलाई,
त्यो विषयमा चाहिँ कति हामीले गर्ने, कति दिनभित्र हामीले गर्ने, यी सबै कुराहरू तपाईँको यहाँ अन्धाधुन्ध केही पनि छैन। यहाँसम्म कि अरू त कुरा परै छोडोस्, आज 17 लाख हाम्रो जनसङ्ख्या मान्ने हो भने चाहन्छु मेरो विचारमा त्यसको 25%सँग मास्क छ होला, बढीमा चाहिँ 5 लाखसँग चाहिँ तपाईँको मास्क छ होला, बाँकीसँग मास्क पनि छैन। सुरुमा त हामीले 17 लाख मान्छेहरूलाई घर घरमा मास्क पुर्याउने तरिका के हो? त्यस कारण हामीले मूल चाहिँ सङ्लो नबनाइकन जो हामीले गर्न खोजिराखेका छौँ, यो कालिदासको जस्तो किस्सा हाम्रो हुन्छ, बुटाको टुप्पामा जाने अनि फर्केर यतातिर चाहिँ गिड्न थाल्यौँ भने हामी सबै बुटो पनि खत्तम, हामी पनि खत्तम हुने स्थिति हुन्छ। यो यस्तै भइराखेको छ। त्यसकारण गाड अगाडि गोरु पछाडि जस्तो हाम्रो भइरहेको छ। त्यहाँदेखि यो कुरालाई चाहिँ तपाईँको ठोस रूपमा अझै पनि आउन पर्यो, नभए यो कार्ययोजनाबाट हामी उम्म लाग्दैनौँ। मैले त्यस्तो, मेरो वर्मले त्यस्तो देख्छ। त्यस कारण मन्त्रीजीलाई मैले सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु, यो कुरा अलिकति मेहनत गरेर हामीले ल्याउँ, नभए पैसाले कुनै अर्थ राख्दैन। किनकि इटलीमा तपाईँको चाहिँ एटिएमहरू पैसाहरू बाहिर फाले, चाइनामा त्यस्तै स्थिति भयो। श्रीमान एउटा कोठामा छ, श्रीमती एउटा कोठामा छ, उनीहरू चाहिँ तपाईँको त्यहीँ मर्ने स्थिति भयो, भेट पनि भएन। त उनीहरूसँग करोडौँ रुपियाँ अरबौँ रुपियाँ उनको ब्याङ्क ब्यालेन्सहरू थियो, त्यो कुनै काम लाग्दैन। त्यहाँदेखि सरकारको पैसा पनि त कुनै काम लाग्दैन। यो योजना बिनाको पैसा हामीले अलिक ठोस गरेर ल्याउँ। यसो हुँदाहुँदै पनि मैले यही रोस्टमबाट भनेको थियो, यो अझ यो सबै बिरामीहरूलाई जो भत्ता दिने सरकारले भनेको छ, यो त अझै चाहिँ हास्यास्पद छ। त्यस कारण कमसेकम मरिसकेका चाहिँ जो मृतकहरू छन् उनको परिवारलाई दिउँ, त्यसो गर्दा राहत हुन्छ भनेर मैले अरू मान्यजीहरूले पनि सायद भन्नुभएको थियो होला, मैले अलिक विशेष जोड गरेर भनेको थिएँ। यो कुरा सरकारले हटलाइनबाटै सम्बोधन गरेर पछि ल्यायो, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यस्तो खालको चाहिँ तपाईँको जनतालाई लाग्ने र ठोस रूपमा चाहिँ तपाईँको भिज्ने खालको कार्यक्रमहरू हामीसँग यहाँ भएन। त्यस कारण यो तयारीका साथ हामी कहाँ आउन पर्यो। दोस्रो सँगसँगै यो कुरा के हो भने जसरी हामीले चाहिँ महामारीलाई एक नम्बर भनेर सबै हामीले मन्त्रालय 7वटा मन्त्रालयलाई हामीले केन्द्रित गर्न खोज्दैछौँ, जसरी हामीले त्यसलाई नाराको रूपमा लिएका छौँ, त्यो खालको पैसा पनि हामीसँग छैन। फेरि एउटा कुरा हामीसँग भएको पैसाको तयारी छैन, अर्को कुरा तपाईँको त्यसको पैसाको पनि भोल्युम हामीसँग उचित छैन। अहिले पनि विभिन्न नाममा तपाईँको चाहिँ त्यहाँ अब डल्लो बजेट केन्द्रित भएको छ। मैले यही पनि अब यहाँ सरसर्ती भित्र गएर साध्य छैन, मैले यो हेरेँ, यहाँ 2-3टा कुराहरू फेरि उस्तै किसिमले आएको छ। आखिर तपाईँको चाहिँ यो कोभिड-19मा त पैसा नै छैन, कति अरब बाँकी रहने हो, त्योबाट केन्द्रित गरेर हामीले जानुपर्ने, बाँकी त्यसलाई रोजगारको चाहिँ तपाईँको हामी जानुपर्ने हो। खास गरी रोजगार र महामारी दुईवटा मात्रै कुरा हो। त्यसकारण यो कुरामा खास चाहिँ तपाईँको उचित हिसाबले हामीले यदि कार्यान्वयन गर्ने हो, केही गर्ने हो भने पनि हामीसँग उचित चाहिँ पैसा छैन, उपयुक्त हामीसँग चाहिँ पैसाको भोल्युम छैन। त्यसैले यसको लागि पनि अलिकति हामीले चाहिँ सोच्नुपर्ने जरुरी हुन्छ, पुनर्मार्जित गर्न जरुरी हुन्छ यसको लागि। त मैले बारम्बार भनेको छु, हामी कहाँ निरन्तर जो अहिले सायद हामीले यो 3टा बजेट यो सहित हामी पारित गर्दैछौँ, फुल बजेट, र जे जति कुराहरू यहाँ फेरि चाहिँ तपाईँको दोहोरिएका छन् उही कुरा दोहोरिएका छन्। अब मैले सररै हेरेँ, मैले त धेरै हेर्ने कुरा भएन। म त अब सायद पीडितमध्ये अरू पनि हुनुहुन्छ, म यो 24वटै क्षेत्रको आर्थिक हिसाबले हिजो गत सालदेखि अहिलेसम्मको बजेट सन्तुलनको हिसाबले अत्यन्तै त तपाईँको मर्का परिएको क्षेत्र भनेर राखिएको कुरा हो, जहाँ आज पनि तपाईँको चाहिँ मन्त्रीहरूकोमा मैले सामान्य हिसाब गर्दा पनि 3 गुणा बढी छ सिँचाइ, के अरे यो यही शिक्षाको कुरामा गर्दाखेरि पनि। त्यस कारणले यो किसिमले चाहिँ तपाईँको कुनै पनि यसमा सन्तुलित देखिँदैन। यो कुरा हल नभइकन फेरि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण डल्लोको रूपमा आउँदाखेरि पनि जसरी सामाजिक विकास मन्त्रालयमा केन्द्रित भएर आउँथ्यो त्यो कुरा पनि यसमा देखिँदैन। त्यसो भएर फुटाउन त फुट्ने भयो, जस्तो एउटा ढुङ्गो चाहिँ तपाईँको बेसरी फुटेन, बाधे ढुङ्गो भनेपछि त्यसलाई चाहिँ अब आगो सागो तताउने फुट्ने त हुन्छ, त्यसको अलिअलि झुर्गा पनि निस्किएन। त्यसलाई टोटल चाहिँ फुटाएर हामी त सडक बनाउने अथवा त्यसलाई चाहिँ भोलि उपभोग्य चाहिँ जमिन बनाउने हुन्थ्यो होला। बेसरी हल्ला खल्ला भयो, चिच्चा कल्लो सारा भयो, आगो पनि बालियो, विभिन्न भयो, घनसन हानियो, तर झुर्को पनि खसेन। अलिअलि यसो चाहिँ तपाईँको झुर्काहरू खसे, ल खस्यो भन्ने भयो, यो टाइपको यहाँ आएको छ। त्यस कारण यो ढङ्गले अलिकति चाहिँ तपाईँको हामीले व्यक्तिगत ढङ्गले कुनै हाम्रो माग छैन, तर अलिकति राज्यको चाहिँ तपाईँको साधन स्रोतलाई यसरी केन्द्रित गरौँ न जनताको पक्षमा, अलिक सन्तुलित विकासमा हामीले जोड दिउँ न भन्ने कुरा हो। अर्को यो सँगसँगै यहाँ सङ्घीयता, गणतन्त्र, यो सबै कुरा परिवर्तनलाई आत्मसात नगरेर यो बजेट आएको छ। जस्तो सामाजिक मन्त्रालयकै कुरा गर्दाखेरि, सामाजिक विकास मन्त्रालयकै कुरा गर्दाखेरि हामीले भनेको के हो भने प्रदेश नम्बर 1 मा जो खालको शिक्षा अथवा अहिले अनलाइन शिक्षा या जे हामीले भनिरहेका छौँ, त्यो शिक्षाको स्थिति र यहाँको फरक हुनसक्छ।
त्यो त अहिले देखिहाल्यो नि। अब यो कति वर्षसम्म जाने हो लकडाउन थाहा छैन। एक लकडाउन खुले पनि त आज तपाईँको युरोप अमेरिकामा कयौँ देशहरूमा कोरियामा जो हामीले चाहिँ उच्च शिक्षा एकदम राम्रो भएको प्रोग्रेसिभ भएको देशहरू भन्छौँ, उनीहरू कलेज युनिभर्सिटी नदेखेरै उनीहरूले पिएचडी, उनीहरूले डक्टरमा इन्जिनियरमा उनीहरूले गर्छ। अरू त एकाडेमिक विषय त हामीले छोडिदिउँ। अब त्यतातिर हामी जानुपर्ने स्थितिमा अब फेरि हाम्रो उही अब त्यो खालको पुरानो चाहिँ पुरातनवादी खालको चाहिँ शिक्षामा हामीले यहाँ जोड दिइराखेका छौँ। न यसमा अनलाइन शिक्षाको कुरा छ, न प्राविधिक शिक्षाको कुरा छ। हुँदा न त अझ त्यस अन्तर्गतको पनि गरिब वर्गसँग त न मोबाइल छ, न टिभी छ, न कुनै कुरा छ। त्यो कुरालाई जोडेर जाने कुरा छ। सानो भए पनि एउटा स्मल इज ब्युटिफुल भनेर एउटा मेसेज दिने कुरा त हामीले गर्न सक्थ्यौँ। त्यो पनि केही पनि छैन। अनि के को चाहिँ तपाईँको रोजगार हुन्छ त? हामीले राम्रो शिक्षा दीक्षा र उनलाई चाहिँ तपाईँको एउटा राज्यको मेन स्ट्रिममा जोड्न सकिनौँ युवाहरूलाई, जनशक्तिलाई, भने कसरी चाहिँ तपाईँको रोजगार हुन्छ त? सबै चाहिँ हामीले त मागी खाने, चोरी खाने, लुटी खाने, खाते सबै हामी जसरी चाहिँ तपाईँको भयौँ त्यस्तै उत्पादन गर्ने कुराहरू भयो। अनि फेरि त्यही चाहिँ तपाईँको चाहिँ अरबमा खाडीमा फेरि लाइन लाग्ने, फेरि दिनमा चाहिँ 10-20वटा लास फेरि चाहिँ विमानस्थलमा भित्री राख्ने, फेरि यो रुवाकल्ली भइराख्ने, फेरि सरकारले संवेदना जारी गरिराख्ने। कमसे यो प्रदेशमा त हामीले यसलाई चाहिँ क्रस गर्न सक्थ्यौँ नि। त्यो कुरा पनि यहाँ चाहिँ आएको छैन। होइन, त्यस कारण यी कुरालाई यो जति पनि मैले यहाँ सारमा भन्न खोजेका कुराहरू छ, यो कुरालाई अलिकति यहाँ जोड दिएर आउनु पर्यो। अब अर्को कुरा के छ भने यसमा अब चालु भनिएको छ एउटा कुरा पुँजीगतमै मैले यहाँ यसको राखिसकेँ, यसको चाहिँ सिन के छ भन्ने कुरा। दोस्रो कुरा चालुको कुरा गर्दाखेरि पनि चालु भनेको के हो जस्तो यहाँ हिसाब गर्नु पर्यो। अहिले हामीसँग कति चाहिँ राजनीतिक नियुक्तिहरू भएको छ, कति हाम्रो सचिवालय छ। व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने जनताको लागि हामीले ठिक छ सचिव, निजी सचिव राख्यौँ, आज एकमुष्ट निर्णय गरौँ न, जति पनि तपाईँको सल्लाहकारदेखि लिएर सचिवालय जति छ ल सबै हटाउँ, मन्त्रीले काम गर्ने, मान्नेले काम गर्ने, गर्नै पर्ने हो भने त्यसको 1/3 राखौँ न। अनि यो पनि उही डल्लो बजेट फुटा जस्तो छ। खास चाहिँ तपाईँको घटेकै छैन, उही यताको उता, उताको यता पारेर अलिकति हामीले घटायौँ, भोलि गर्ने छैनौँ। अब भोलि किन नगर्ने? गर्मी लाग्यो, भवितव्य पऱ्यो, तपाईँको चाहिँ अब दिनमा 20 लिटर पानी खान पऱ्यो भने त मर्नुहोस् भन्ने कुरा त भएन। तपाईँले 40 लिटर पनि खान्छ त एउटा मान्छेले, अहिले 1 लिटर नलेखे पनि। त्यो त विभिन्न चाहिँ तपाईँको जुन आकस्मिक प्रावधानहरूबाट चाहिँ सरकारले गर्न सक्ने कुराहरू हो। यहाँ कार्यविधिबाट चाहिँ तपाईँको बाट त कति के निर्णय कहाँ पुगिसक्यो भने यस्तो कुराहरू राखेर यो चाहिँ जग हँसाउने काम हुन्छ। त्यस कारण त्यो हटाउँ ल। व्यक्तिगत हिसाबले मैले मसँग निजी सचिव छ, ल त्यो एउटा चाहिँ कमिटमेन्ट गरौँ, ल त्यो छोडौँ, ल सबै 40 जनाले छोडौँ। ल मन्त्रीहरूको हामीले हिसाब गरेका छौँ नि, त्यो 100औं मान्छे किन राख्न पऱ्यो, दर्जनौँ ड्राइभर किन राख्न पऱ्यो? 12 जना छ तपाईँ कहाँ, 2-3 जनाले चलाउँ। सल्लाहकार, यो राजनीतिक नियुक्ति दुनियाँ, यो बोर्ड सोर्ड सारा यो सबै किन गर्न, त्यो सबै हटाउँ। अनि बल्ल त्यो चालु खर्च तपाईँको घट्छ। नभए हामीले खास ठाउँमा हामीले कहीँ पनि झुर्का ननिकाल्ने, अनि सबै चाहिँ नारामा चाहिँ यसरी चाहिँ घट्ने भनेर एउटा चाहिँ राम्रो चाहिँ किताब बनाएर यो टोट्याउने बाहेक अरू काम के हुन्छ? त्यसैले मैले सारमा यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो बजेट जसरी यो सामाजिक विकास मन्त्रालय अथवा आन्तरिक मन्त्रालय अथवा तपाईँको प्रदेशसँग कुरा गर्दाखेरि जसरी बजेट केन्द्रित भएर आउनु पर्थ्यो त्यो आएन। जसरी चालु बजेट यहाँ चाहिँ तपाईँको एउटा चाहिँ फ्रेममा आउन पर्थ्यो, अलि विश्वस्त हुने गरी त्यो पनि छैन। त्यसकारण यसमा कुनै यहाँ इगो पाल्न जरुरी छैन सरकारले। होइन, हामीले थुप्रै कुराहरू उठाएका छौँ, दलमा पनि उठाएका छौँ। विगत 3 वर्षदेखि यही कुरा चिच्याउँदा हामीले चाहिँ हाम्रो आवाज चाहिँ सुकिसक्यो। सदस्य धन्यवाद सभामुखज्यू। कारण मैले अन्तिममा मैले फेरि पनि यहाँ सभामुख मार्फत विनम्र एउटा अनुरोध गर्न चाहन्छु कि सम्मानित सदनलाई कि यो कुरामा अलिकति सरकारले अब हामी करिब अब फाइनलतिर गयौँ, अब 2.5-3 वर्ष भनेपछि अब हाम्रो चाहिँ उत्तरार्ध सुरु भयो। त्यस कारण यसलाई कुनै इगो बनाउने भन्दा पनि अब मैले देखिरहेको छु प्रतिपक्ष छैन, उसको आफ्नो स्ट्यान्ड होला, सरकारको आफ्नै स्ट्यान्ड होला। अब हामी सत्तापक्ष भनिए तापनि अब हाम्रो आफ्नो व्यथा पिर मर्काका साथ हामी यहाँ उभिएका छौँ। तपाईँले बुझ्नु भएको छ यी सबै कुराहरू। अब यो बह अहिले चाहिँ कहने हो भने तपाईँको घन्टौँ लाग्ने स्थिति छ। त्यसकारण यो कुरामा सरकारले आफ्नो इगो नगरेर अलिकति चाहिँ टोटल ड्रास्टिकल चेन्ज भन्छ नि, त्यो ढङ्गले अलि आमूल परिवर्तन कसरी गर्ने भन्ने ढङ्गले तपाईँले हिम्मत गरेर आउनुहोस्, जनताको पक्षमा प्रदेशको पक्षमा निर्णय गर्ने ढङ्गले अगाडि बढौँ। धन्यवाद। माननीय श्री सुशीला साई।
सभामुख महोदय, आज हामी 6औं अधिवेशनको 22औं बैठकबाट अवरुद्ध भएको प्रदेश सभाको बैठक आज हामी पुनः सहभागी हुँदै सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र प्रदेश सभा सचिवालय अन्तर्गतको विनियोजन बजेटमाथि छलफल गरिरहेका छौँ। एकमुष्ट वा नीति नियम विपरीत आयोग भनेर अवरुद्ध भएको बैठक आज छुट्टै चालु र पुँजीगत मन्त्रालयगत हरेक कार्यक्रममा सबैले बुझ्ने गरी आएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसैगरी विषयगत छलफल गरिरहँदा सामाजिक विकास मन्त्रालय बडो मेहनतका साथ चाँडै नै छुट्टै वार्षिक बजेट तथा कार्यक्रम पुस्तिकामा सबैले बुझ्ने गरी कार्यक्रम ल्याएकोमा धन्यवाद। साथै हाल विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले बजेटको ठुलो अंश त्यसमा केन्द्रित भएकोले विकास बजेटमा केही कमी भएको जस्तो लागेको छ। त्यसका बावजुद पनि विनियोजित बजेटलाई दुरुपयोग हुन नदिई कर्णालीको मुहार फेर्ने विशेष गरी सरकार र हामी सबैको दायित्व हुन आउँछ। यसैगरी विगतका वर्षदेखि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले डिजिटल विद्यालयको रूपमा छुट्याएको शीर्षक केही कतै नदेखिएकाले यसलाई सामाजिक विकास मन्त्रालय वा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कतै सम्बोधन गर्नुपर्ने सुझाव दिन चाहन्छु। यसैगरी प्रदेश सभा सचिवालयले कार्यालयमा आवश्यक व्यवस्थापन साथै प्रदेश सभा हलको प्राविधिक कुराको विशेष ध्यान दिन आवश्यक देखिन्छ। हरेक कार्यालय वा मन्त्रालयबाट हुने कार्यक्रममा सत्ता शक्ति र पहुँचको आधारमा भन्दा पनि एक दुवार प्रणालीबाट कार्यक्रम जानुपर्छ भन्ने मेरो सुझाव रहेको छ। यस प्रदेशमा विशेष गरी आवश्यकतामा आधारित भन्दा पनि दुरुपयोग गर्ने मनसायले कार्यक्रम जाने हुँदा त्यसलाई मेरो वा तेरो नभनी तत्काल रोक्नका लागि मेरो कर्णाली प्रदेश सरकारलाई सुझाव दिन चाहन्छु। विगतका वर्षहरूमा विकासका लागि धेरै बजेट गए पनि दुरुपयोग भई परिणाम नआएको हामीले सबै जानकार नै छौँ। विगतको तितो अनुभवलाई अनुकरण गरी अगाडि बढ्न सरकारलाई मेरो सुझाव रहेको छ। हरेक सकारात्मक रचनात्मक कामका लागि म र मेरो दलको सहयोग समर्थन रहनेछ, तर गुण र दोषको आधारमा हामीले निर्णय लिनेछौँ र लिइरहेका छौँ। सभामुख महोदय, मैले फेरि पनि भन्न चाहे प्रमुख प्रतिपक्ष त अगाडि देखिएन, प्रतिपक्ष चाहिँ म हो। त्यसकारणले यो सदन अगाडि बढेको होला भन्ने मैले अनुभव चाहिँ लगेँ।
किनभने प्रमुख प्रतिपक्ष पनि हुनुपर्थ्यो, यस्तो महत्त्वपूर्ण छलफलमा भाग लिनुपर्थ्यो, कहाँ हुनुहुन्छ। तर जानकारी नभएको कारणले मैले एकछिन उहाँहरूलाई सदनलाई पनि एकछिन त्यो सोध्न खोजेको। त्यसो भएको हुनाले हामीले जुनसुकै काम राम्रो कामको लागि सबैको साथ सहयोगले नै अगाडि बढ्नुपर्छ। कर्णाली प्रदेशमा जम्मा 3टा अहिले हालको लागि 3टा दल हो। सबै दलले राम्रोसित अगाडि बढ्दिएको भए कर्णालीमा अझै विकास राम्रो हुन्छ कि जनताको घर दैलोसम्म विकास राम्रो पुग्छ कि भन्ने जो सबैको सोच र सबै मान्यज्यूहरूको सोच, मन्त्रीज्यूहरूको सोच र हाम्रो सभामुखज्यू र उपसभामुखज्यूहरूको सम्पूर्णको सोच छ र अगाडि बढ्नुपर्छ, कसैलाई अपहेलित गर्नु हुँदैन भन्ने मैले यो सदनमा कुरा राखेँ। किनभने भोलि एकतर्फी गएको कारणले उहाँहरूलाई पनि भोलि त्यही स्टेजले हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, होइन? आज एउटा रुष्ट भएर जान सक्छ, भोलि अर्को रुष्ट भएर जाला। त्यस्तै गर्दा गर्दै हामीले जनतालाई के जवाब दिने सभामुख महोदय, यसमा विशेष गरेर ध्यान जाओस् भन्न चाहन्छु। सकभर कुर्सी पनि अब 3 जनाको भएको कारणले काला 4 जनाको भएको कारणले कालै कुर्सी राखेको कि भन्ने त्यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु सभामुख महोदय। तर कुर्सीको लागि मैले राम्रो हुनुपर्छ भनेको होइन, तर मर्यादाको क्रमले के कति राख्नुपर्छ हजुरहरूले नै सोच्नुहुनेछ भन्ने आशा राखेको छु। किनभने आधालाई राम्रो आधालाई राम्रो नभएको जस्तो महसुस गरेको छु। सम्पूर्ण मान्यज्यूहरूलाई कसैलाई पनि तलमाथि नगरेर बजेटहरू पनि एकदम मिल्दोजुल्दो आउनेछ र आएको पनि छ भन्ने आशा राख्दै आफ्ना 2 शब्द यहीँ राख्न चाहन्छु। जय राष्ट्रवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गत विनियोजन भएका प्रदेश सभा सचिवालय, आन्तरिक मामला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा सम्बन्धित मन्त्रीहरूले जवाब दिनका लागि भोलि असार 21 गतेको बैठकको सुरुमा समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, भोलि असार 21 गतेको सभाको बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका शीर्षकहरूमाथि छलफल हुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 21 गते आइतबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।